भेटा भयो यात्राको करममा, पुग माया बिस्तारे चरममा, आजसँगै कहाँ हो कहाँ होली, बस माया नबोली नबोली, आजसँगै कहाँ हो कहाँ भोली, बस माया नबोली नबोली। अनु नमस्ते, नाम के हो? कति क्लासमा पढ्नुहुन्छ? हेर्दा मजा झन् खैराको जागिर भन भनियो, इमान्दारी केटोलाई जवान दिने भन्थ्यो। हेर्दा मजा झन् खैराको जागिर भन भनियो, इमान्दारी केटोलाई जवान दिने भन्थ्यो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर, उठै कालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ। फेवा टेलिभिजनको प्रस्तुति महोत्सव विशेष कार्यक्रम हेरिरहनु भएको छ र फेवा टेलिभिजनलाई लाखौँ दर्शकहरूले निकै माया गरिदिनु भएको छ। यो माया यसै गरी रहिरहोस्, हाम्रो यात्रा युगौँ युग भइरहोस्, हामी जहाँ पुग्छौँ नि त्यहीँ दर्शक महानुभावहरूले उत्ति नै माया गरिदिएको पाउँछौँ। त्यही माया छ र त, न त हामीले भनेका छौँ भोक, न त भनेका छौँ प्यास, न त भनेका छौँ थकान, न त भनेका छौँ टाढा नै, न त भनेका छौँ नजिक नै। पल पलमा जनताको सूचनाको सहयात्री भएर फेवा टेलिभिजन अगाडि बढिरहँदाखेरि मेरो सानो साथी बाबु नानी मेरो सम्मान छ। बाबु मैसँग झगडा नगर्ने अनि असल सबल र सक्षम यो देशको नागरिक बन्ने, राम्रोसँग पढ्ने, समयमा होमवर्क गर्ने, र म जहाँ जान्छु नि मेरो सानो साथी बाबु नानी, बाबु नानीलाई मैले मेरो सानो साथी भनेर सम्बोधन गर्छु, म जहाँ जान्छु त्यहीँ घेर्नुहुन्छ, मलाई एकदमै खुसी लाग्छ। र जिन्दगीमा केही पाएछु त मैले त्यही मेरो सानो साथीको माया, बुवा आमाको माया, हजुरबा हजुरआमाको आशीर्वाद, अनि मेरो उमेर समूहको साथीको सहयात्रा र अङ्कल आन्टीहरूको साथ। जस्तो महानुभाव, यो बुङ बोकेर थुप्रै वर्ष भयो यसरी बोलेको र बोल्दै गर्दाखेरि मैले केही पाएँ त तपाईँहरूको मिठो माया पाएँ, र तपाईँहरूसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदाखेरि एकपटक मैले भन्न चाहेँ हजुरबा हजुरआमालाई, कतै दबाई खाना छुटाउनु भएको छ कि, हजुरकै शब्दलाई सापट्टि लिएर भने, बुवा आमा हजुरबा हजुरआमा समयमा दबाई खानुहोला, औषधि समयमा खानुहोस् र आफ्नो आफू स्वस्थ हुनुहोस्, सँगै नाति नातिनाहरूलाई छोराछोरीलाई आशीर्वाद दिइराख्नुहोस्। मेरो सानो साथीहरूलाई हेर्नुहोस् त, यति धेरै साङ्जामा पनि हुनुहुन्छ मेरो सानो साथीहरू, यहाँ भेटिसके पछाडि अङ्कलसँग कुरा गर्ने भनेर यसरी झुरुप्प भेला हुनुभयो, मलाई पनि खुसी लाग्यो। कमाइ मेरो जिन्दगीको यही हो, मेरो सानो साथीहरूसँग कुराकानी गर्छु। बाबु नमस्ते। नमस्ते। नाम के हो? पनिश पौडेल। कति क्लासमा पढ्नुहुन्छ? युकेजी। कुन स्कुलमा? दुर्बडाई। अनि बिहान एक थाल बेलुका एक थाल पढ्नुहुन्छ कि पढ्नुहुन्न? पढ्छु। पढ्नुहुन्छ। अनि पढेर के भन्ने ठुलो भएपछि? डाक्टर। डाक्टर बन्ने, ल राम्रोसँग डाक्टर बन्ने है, मम्मीसँग झगडा नगर्ने हस्। ओके, अलि यता यता आऊ त। नमस्ते। नमस्ते। नाम के हो? सचिन लम्सा। कति क्लासमा पढ्नुहुन्छ? सिक्स। कुनमा? दुर्बोधय। पढेर के भन्नु? डाक्टर। डाक्टर भन्ने। ओके, अलि एउटा आऊ त नानु। नमस्ते। नमस्ते। नाम के हो? आफ्रिन खान। अनि आराम हुनुहुन्छ? कति क्लासमा पढ्नुहुन्छ? वान। कुन स्कुलमा? बाल ज्योति। पढेर के भन्ने? डाक्टर। डाक्टर भन्ने। अनि कोसँग आएको? बाबा मम्मीसँग। बिहान एक थाल बेलुका एक थाल पढ्नुहुन्छ कि पढ्नुहुन्न? पढ्छु। पढ्नुहुन्छ, थालभरि पढ्नुहुन्छ। यता अर्को चस्मा लाएर बस्नु भएको छ। नमस्ते। नमस्ते। नाम के हो? प्रतीक ढकाल। कति क्लासमा पढ्नुहुन्छ? सिक्स। कुन स्कुलमा? दुर्बोधय। पढेर के गर्नुहुन्छ? इन्जिनियर। इन्जिनियर भन्ने। ओके, राम्रोसँग पढ्ने, ठुलो मान्छे बन्ने, मम्मीसँग झगडा नगर्ने है, हस्, सेवा टेलिभिजन सधैँ हेर्ने, हुन्छ? गीत गाउन आउँछ, नाच्न आउँछ, ल एकैछिन है। र अरू सानो साथी हुनुहुन्छ। नमस्ते। नमस्ते। नाम के हो? विकल्प पौडेल। कतिमा पढ्नुहुन्छ? सिक्समा। कुन स्कुलमा? दुर्बोधय। पढेर के भन्ने? पाइलट। वाउ, पाइलट भन्ने। ओके, अनि कोसँग आएको? मम्मीसँग। मम्मी खोइ, मम्मीको नाम के हो? वन्दना। ल ठिक छ, राम्रोसँग पढ्ने, ठुलो मान्छे बन्ने है, झगडा नगर्ने, अनि गीत गाउन आउँछ, आउन्न, नाच्न आउन्न। ल ठिक छ, अनि बाबुको गर्लफ्रेन्ड छ कि छैन? छैन। केटी साथी छैन? छैन। स्कुलमा पढ्दा नि केटी साथी हुन्न त, केटी साथी भनेको के छ नि है। नमस्ते। नमस्ते। नाम के हो? प्रसुन पौडेल। कति क्लासमा पढ्नुहुन्छ? थ्रीमा। कुन स्कुलमा? हिमालयनमा। पढेर के भन्ने? इन्जिनियर।
इन्जिनियर बन्ने, ओके राम्रोसँग पढ्ने ठुलो मान्छे बन्ने झगडा नगर्ने है हुन्छ। गीत गाउन आउँछ? अनि बिहान एक थाल बेलुका एक थाल पढिन्छ कि पढिन्न? पढिन्छ। के मनपर्छ बाबुलाई? के खानेकुरा? खानेकुरा भेजिटेबल। ए ल यहीँ बस्ने है एकैछिन ल। नानु नमस्ते। नाम के हो? कति क्लासमा पढ्नुहुन्छ? अनि पढेर के बन्ने? डाक्टर। डाक्टर बन्ने? कोसँग आएको? मम्मी। मम्मीको नाम के हो? पार्वती पौडेल। राम्रोसँग पढ्ने डाक्टर बन्ने हस्। अलि यता आउनुहोस् त, यता आउनुहोस् त, अझै यता आउनुहोस् त, अलि यता आउनुहोस् त। नमस्ते। नमस्ते। नाम के हो? हेमन्त तलमसाल। कति क्लासमा पढ्नुहुन्छ? यता फर्किनु न उत्यता। अनि कोसँग आएको? बाबा मम्मीसँग। बाबा मम्मीको नाम के हो? बाबाको केशव राज लम्साल, मम्मीको मन्जु लम्साल। ओके। अनि बाबु पढेर के बन्ने? डाक्टर। डाक्टर बन्ने? र अनि कुन स्कुलमा अरे पढ्ने? उच्च मावि। फेवा टेलिभिजन हेर्नुहुन्छ? हेर्छु। यसभन्दा अगाडि पनि हेर्नुभएको थियो? अनि आज कसरी चिन्नुभयो अङ्कललाई? टिभी हेर्नुहुन्छ, सधैँ हेर्ने। ओके, गीत गाउन आउँछ? ल गीत सुनाइदिनु नि त एउटा बाबु। भेट भयो यात्राको करममा, पुगमाया बिस्तारै चरममा, आजसँगै आजसँगै कहाँ हो कहाँ होली, बसमाया नबोली नबोली, आजसँगै कहाँ हो कहाँ भोली, बसमाया नबोली नबोली, हे घडी हेर्दा बजे थो रातको बास, भर्खर बुटोल आइपुग्यो दानको बास, आजसँगै आए आजसँगै कहाँ हो कहाँ भोली, बसमाया नबोली नबोली, आजसँगै कहाँ हो कहाँ भोली, बसमाया नबोली नबोली, मायाले मनाउँथे मेरो कामै सिरानी बनाउँथे, आजसँगै आए आजसँगै कहाँ हो कहाँ भोली, बसमाया नबोली नबोली। जसो महानुभाव हेर्नुहोस् न, यत्रो सानो साथी हुन त स्याङ्जाले थुप्रै कलाकर्मी स्रष्टा र सृजनशील मन जन्मायो। भोलिको अर्को कलाकार आवाज हुनसक्छ, उहाँको हिम्मतलाई हामीले सम्मान व्यक्त गर्नुपर्छ। र एकैछिन है म अरू साथीहरूसँग कुरा गर्छु है। अलियो राउ त नानु, नाम के हो? रोशनी। के नाम हो? रोशनी। कति क्लासमा पढ्नुहुन्छ? टु क्लासमा। पढेर के बन्ने? डाक्टर। डाक्टर बन्ने? ओके, राम्रोसँग पढ्ने ठुलो मान्छे बन्ने है हस्। अनि बाबुको नाम? आदर्श पौडेल। कति क्लासमा पढ्नुहुन्छ? चार। कुन स्कुलमा? दुर्गोदय सेकेन्डरी। पढेर के बन्ने? डाक्टर। ल राम्रोसँग पढ्ने। अब सबैजना यता आऊ त, यता आऊ त, नानु यता आऊ, ल सयौँ थुङ्गा गाउँ है त सबैले। त्योभन्दा अगाडि एउटा अझै सुन्न मन लाग्यो, कुटुमा कुटु आउँछ ल अलिकति। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दा मजा जान खाइरहेको जागिरा भन भनियो, इमान्दारी केटोलाई जवान दिने भन्थ्यो, हेर्दा मजा जान खाइरहेको जागिरा भन भनियो, इमान्दारी केटोलाई जवान दिने भन्थ्यो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर ओठै कालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ। राम्रोसँग यसै गरी अगाडि बढ्ने सबैजना, अलि यता आऊ त, सयौँ थुङ्गा गाउँ ल, सयौँ थुङ्गा है ल, सयौँ थुङ्गा। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्व बम्बई फैलिएका मेसी महाकाली, प्रकृतिका खौठी खौठी सम्पदाको आचला, के कालु कडाका तले अचला, ज्ञान भूमि शान्ति भूमि तराई पहाले माला, अगन्डायो प्यारो हाम्रो मातृभूमि नेपाल, बाहु जाति भाषा धर्म संस्कृति सम्विशाल, अगर हामी राष्ट्र हाम्रो, जय जय नेपाल।
थ्याङ्क यू, लभ यु अल, बाई।